तपाईले बिचु असंगको जीवनी सुन्नुभयो तपाईले जति साधना गरे पनि बोधिचित्त भएन भने त्यो साधनाले काम गर्दैन त्यो चाहिँ साधनाको फल पाउँदैन बिचु असंग भन्छ नि लोबिन थोमे फाबा थोमे उहाँले 12 वर्ष तपस्या गरेको मैत्री बुद्धको दर्शन पाउनको लागि मैत्री बुद्ध थाहा छ तपाईहरुले भविष्यमा आउने होला बुद्ध अहिले यो बुद्ध धर्म गौतम बुद्धको शासन सकेपछि मैत्री बुद्ध आउनुहुन्छ त्यो भन्दा अगाडि कहाँ थियो गौतम बुद्ध पनि तुषिता देवलोकमा थियो तुषिता देवलोकमा उहाँको आसनमा चाहिँ मैत्री बुद्धलाई राखेर स्थापना गरेर गद्दी आरोहण गरेर उहाँ चाहिँ यो जम्बुद्वीपमा पाल्नु भएको नि त अहिले तुषिता देवलोकमा हुनुहुन्छ मैत्री बुद्ध अब अहिलेको गौतम बुद्धको शासन 5000 वर्ष अब अहिले भर्खर 2500 वर्ष कति छ है अझै भर्खर 2600 कति पुगिरहेछ अझै 2400 वर्ष त बाँकी नै छ त्यतिसम्म हामी त के हुने हो के हुने अब सँगैसम्म बुद्ध भएको राम्रो हो बुद्ध प्राप्ति भएको राम्रो अब त्यो भएन भने यतिसम्म हामीले 2000-3000 जुनी लिनुपर्छ मैत्री बुद्ध चाहिँ अहिले दुषित देवलोकमा छ अब म अघि भनेको छ बिचु असङ्ग चाहिँ फापा थोमे चाहिँ मैत्री बुद्ध दर्शन गर्नको लागि 12 वर्ष गुफामा तपस्या गर्नुभयो गुफाभित्र 3 वर्ष ध्यान गरे अब दर्शन पाउनको लागि दर्शन पाएन है अब दर्शन नपाउँला जस्तो छ भनेर हिम्मत हार्छ नि त मन मरेर फर्केर आएन अनि फर्केर आउँदाखेरि एकदम थाकेको छ हिँड्दै एउटा पहाडको छेउमा थाकेर सुतेको रे अनि सुतेर बसेको रे एकछिन टिक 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 आवाज आएर के होइन के छ रहेछ यहाँ यस्तो हेरेको त माथि पहाडको माथिबाट पानी चुहिँदै रहेछ कि एक थोपा ठिक ठिक अनि यस्तो हेरेको पानी चुहिने ठाउँ मुनि ढुङ्गा हुन्छ ठुलो ढुङ्गा त पुरा खाल्डो भएछ अरे कि ओहो यो पानीले यो ढुङ्गा खाल्डो बनाउन कति टाइम लाग्यो होला पानीले त्यो ढुङ्गामा चुहिएर चुहिएर त्यो ढुङ्गामा खाल्डो बनाउनु भने त सम्भव कुरा होइन नि एकदम कति टाइम लाग्यो म मेरो मेहनत त केही पनि होइन रहेछ यो त भएन भनेर फेरि गयो गुफामा फेरि 3 वर्ष तपस्या गरेछ दर्शन पाएन हेत्रिका भएन भनेर फेरि थाक्यो हिम्मत हारेर फेरि फर्केर आयो फर्केर आउँदा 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 जङ्गलको बिचमा एकदम थाकेर रुखुमुनि सुतेको रे के अनि सुत्यो एकछिन निन्द्रा लाग्यो अनि निन्द्रा यस्तो खोलेको त दुइटा रुख रहेछ रे दुइटा रुख एउटा माकुरा माकुरा यताबाट चढेर यो माकुरा चाहिँ यो रुखबाट उताको रुखमा उसको जाल बाटो बनाउँदा उसको जाल राख्छ नि जाल यहाँबाट यस्तो आयो फेरि आधाबाट तल खस्छ अरे सक्दैन अरे फेरि यता रुखबाट चढेर जान्छ अरे फेरि यस्तो गरेर उसको जाली राख्नु कोसिस गर्छ अरे फेरि तल खस्छ अरे उसको जाल चाहिँ माकुरो जाल बनाउँछ नि अनि सोचेछ ओहो एउटा यो माकुराले त यसो फोकरको काममा यत्रो मेहनत गर्छ भने मैले त एउटा होइन बुद्धको दर्शन पाउनको लागि कति नै मेहनत नगरेको म त यो साह्रै भएन भनेर फेरि फर्केर गएर कि फेरि तपस्या गरेँ कति वर्ष भयो 9 वर्ष सुरुमा 3 वर्ष त्यसपछि आएर ढुङ्गामा पानी खसेको देखियो फेरि गयो 6 वर्ष भयो अहिले आयो माकुराको त्यो देखियो फेरि गयो 9 वर्ष भयो अनि दर्शन पाएन मैत्री बुद्धको हेत्रिको भएन फेरि हार मानेर फर्केर आयो फर्केर ऊ चाहिँ गाउँमा पुगेछ गाउँमा हिँड्दै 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 गएको त एउटा बुढी आमा आमाले ठुलो त्यो फलामको खम्बा हुन्छ नि रट अनि बिजुलीको खम्बा राख्छ नि त्यत्रो फलाम चाहिँ कपासले यसरी गोड्दो रहेछ कि कपासले होइन आमा तपाईँले के गर्नु लाग्नु भएको भनेर त्यो आमाले अब म यो सियो बनाउने हो भन्दा चाहिँ त्यसलाई गोडेर अचम्म लागेको छ है आमा मामा यस्तो उमेर गएको आमा यस्तो बुढी आमाले त हिम्मत नहारेर एउटा लौकिक काम त्यो भन्नु त लौकिक काम केही उपलब्धि छैन नि त त्यो सियो बनाएर के नै पाउँछ र त्यस्तो फोकरको काममा यत्रो मेहनत गरिरहेछ म त बुद्ध दर्शन गर्नु गएको मान्छे 9 वर्षमै त्यस्तो हिम्मत हारेँ म भएन भनेर फेरि गएर दर्शन गर्नलाई फेरि 3 वर्ष कठोर तपस्या गरेर दर्शनै पाएन अब भएन भनेर चाहिँ एकदम मन दुखेर आएछ अनि आएर गाउँको बिचमा हिँड्दै थियो अरे कि गाउँको बिचमा हिँड्दै गरेको एउटा कुकुर देखेछ उसले कुकुर चाहिँ कस्तो भन्दाखेरि यो आधा भाग पुरा कुहिएको किरा चिउ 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 परेको हुन्छ नि त्यस्तो कुकुर देखेछ त्यो देखेर चाहिँ एकदमै दया लागेछ उसलाई ओहो त्यतिखेर उसको मनमा माया करुणा जाग्यो नि त अब यो कुकुरलाई चाहिँ मैले कसरी बचाउने होला अब हातले त्यो किरा यसरी लियो भने अब त्यो मासुको किरा त एकदम कमलो हुन्छ त्यो मर्छ अब लिएर पनि कहाँ राख्ने
के गर्ने होला भनेर चाहिँ एकदम त्यहाँबाट उले आफ्नो मासु काटेछ मासु काटेर त्यो किरा चाहिँ बरु लिएर म मेरो मासुमा राख्छु त्यो किराले नै मार्नु भएन हामीले अब निस्वार्थ काम गर्नु पर्यो नि त एउटाले बचाएर एउटाले मार्ने काम त गर्नु भएन भनेर त्यहाँबाट अब किरा त फेरि हातले लिए भने मर्छ भनेर उसको पहिला छाला काटेर त्यहाँ राखेर मासु काटेर त्यहाँबाट म चाहिँ बरु जिब्रो नै लिन्छु भनेर आँखा चिम गरेर सुर गयो कि आँखा चिम गरेर यस्तो कुकुर त भेट्दैन पछि माटोमै छुएछ नि जिब्रो ल के हो भने त कुकुरै छैन अरे कि त्यहाँ पछि त अगाडि मैत्री बुद्ध पाल्नु भएछ उसको अगाडि टक्कै मैत्री बुद्ध दर्शन पायो उसले त्यहाँबाट हुन्छ नि अलिकति मनमा हुन्छ नि कोही अब मैले तपाईँलाई यत्रो तपस्या गरेर तपाईँलाई दर्शन पाउनु मलाई किन तपाईँले मलाई दर्शन नदिएको भनेर चाहिँ अलि रिस गरेछ कि उहाँले म सधैँ तिम्रो अगाडि थियो नपतै हेर भनेर उहाँले कपडा यस्तो गरेर देखाइदिएको अरे त्यहीँ छ अरे अगाडि त्यो भित्र सबै देखेर फिल्म देखाएको जस्तो तपस्या गरेछ अरे यहाँ बसेछ अरे यस्तो गरेछ अरे बुद्ध त्यहीँ चाहिँ देखिदिनु उसले किन तिम्रो मनमा त्यतिखेर माया गर्नु नै थिएन त्यही कारण तिमीले मलाई दर्शन नपाएको भनेर कि अब तिमीलाई के चाहना छ के इच्छा छ भन् भनेपछि ऊ चाहिँ एकदमै खुसी भएर ल तपाईँ चाहिँ मेरो काँध माथि बस्नुहोस् अनि म गाउँको सबै मान्छेहरूलाई दर्शन दिन्छु भनेर अनि काँधमा राखेर चाहिँ कराउँदै हिँडेर ए मैले मैत्री बुद्ध यहाँ ल्याएको छु तपाईँहरू सबै दर्शन गर्न आऊ भने बोलाएको अरे कसले पनि देखेन अरे कि गाउँको मान्छेहरूले गाउँको मान्छेहरू के भन्यो ए यो मान्छे 12 वर्ष माथि गुफामा बसेर पागल भएछ भनेर कि गाउँको मान्छेहरू सबैले किन उनीहरूको मनमा बायाँकहरू नै छैन उहाँहरूको मन अज्ञानताले छोप्यो नि त अज्ञानताले छोपेपछि देख्दैन अनि त्यसपछि एउटा बुढी आमाले चाहिँ देखेर कि त्यसले पनि खुट्टा मात्र दर्शन पाएर त्यो आमाले अनि त्यो आमा चाहिँ आएर दर्शन गऱ्यो अरे कि त्यही कारण मैत्री बुद्धको दर्शन पाउनु कि कारण यो कारणले यो भएन भने कुनै काम हुँदैन कि बुद्धिजित्त भनेको यस्तो हुन्छ त्यो पनि फेरि मुखको मात्रै होइन मनभित्रबाट चाहियो नि त तपाईँले भान्ने जपे पनि बजगुरु गरे पनि सानो पुण्य गरे पनि मनभित्रबाट एकदम माया गराउनको भावनाले होइन संसारको सबै प्राणीको लागि भनेर गऱ्यो भने ठुलो उपलब्धि छ नि यसमा त्यसरी हाम्रो बुद्धिजित्तलाई त्यसरी विकास गर्दै लान मिल्छ अभ्यास गर्दै विकास गर्दै बुद्धिजित्त धेरै हुने मान्छे कहिले पनि रिसाउँदैन नि त करुणा जस्तै कुनै मान्छेले गल्ती गरेछ भने ओ बिचरा मान्छे हो गल्ती हुन्छ निङ्जे भन्छ नि त बुद्धिजित्त नभएको मान्छेले के गर्छ त फट्टा किन बिगारिस् किन त्यस्तो गरिस् हँ हिर्काइदिउँ के त्यसो भन्छ किन बुद्धिजित्त छैन नि उसको मनमा बुद्धिजित्त भएको मान्छेले सबै अरूलाई देखेर माया दाया जाग्ने ओहो बिचरा मैले सहयोग गर्न पाए हुन्थ्यो मैले केही गर्न पाए हुन्थ्यो हुन्छ नि आगे भने निङ्चे भनेको जस्तो फलाम घोटेपछि त दाँत त सहेर बस्न सक्दैन नि त केही न केही गर्छ नि त्यो फलामलाई रोक्नु पऱ्यो कि के गर्नु पऱ्यो नि त्यस्तै अरूको दुःख देखेर त्यस्तो सहन नसहने मनलाई के भन्छ निङ्चे करुणा